नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सारिली दिल्ली सोहाङमा तुरेर तुयाङ नामा मेखिम लौसे हन्नाङ। त्यो पनि कसले गर्दा भन्दाखेरि, कसरी भन्दाखेरि, कुकुर साङसाङ खिया तरङ खिया र मेजोगुल्ला हुन्सीको मेना तरङ देहरु हल जोगुल्ला ठ्याक्कै खान त या साङसा खिए बसाजे खान साम्बाङहरू हुन्सी आसपास केरल बेला जन पोचो खिया भा मेगेर हम्र बेला खुन्याङ खाए केर्याङ्ग खाए जन अल साम्बाङहा जन नुम नुमा नि सुस्याङ हुने मेखिम लगुसी भन्ने चाहिँ। अनि अब साम्बाङ र मेन्साम यामीको यस्तो सम्बन्ध थियो भन्ने कुरो चाहिँ हो। अब साम्बाङ मेन्समा मै मेन्समा र यल्ली मै यम बिच्छा भन्दा अब मेन्समा चाहिँ अल खान्छन् तान्दी थाली असेन एन एन माङ्दै खमा खमा यङ साम्बाङ साम्बाङसँगै आउँछ। साम्बाङ नु यामी यामी लोकन मेन्साम यामी स्याम्मेल्याङ साम्बाङसँगै आयो। त्यसले गर्दाखेरि साम्बाङसँग चाहिँ हाम्रो धेरै सम्बन्ध नजिक थियो भन्ने कुरो चाहिँ यहाँ मुन्धुममा भेटियो। हम्बाङ अल फेरि अल तान्दी अल सोदोङ ले मङ्गु तेलारा ला दङनाले हिमजोग शिवा दङबा मुन्धुममा भेटिँदैन। बाजा यी बेला जेन बाजा यी त्यहाँदेखि पान्जा यी त्यहाँदेखि याङ बेला जेन खालजन अल लुप्ली वदङ हाङमेन त्यहाँदेखि मेखिम लिक्सु लजन थे यो लिक्सुभा हुनेको अल फुको लिक्सुभा भन्ने चाहिँ यहाँ मुन्धुममा भेटिँदैन। हुनेको चुक चुकबा नामयोबा नामयोबा कतै वा र प्याथा हिन्दी चोगु दाङबाजन मुन्धुममा अलिअलि भेटिन्छ। अल खुनेजन नामयोबा र प्याथा हिम जोगुलाई त्यो चाहिँ थप्प मिठा सुन्दा त्यो मान्यता भएन। त्यो खाने मिलासँग मिल मिगोखेर के गयो भयो भयो त्यो। अब खुन्सी अपुताली खुन्सी अपुतालीमे बोक्छ बाजा इबेनङ थाप्सुसरु गुम्बा र गुम्बाङ लिन्दाङ थाप्सुसरु गुलकुमेनसाङ थाप्सुसरु हिमेनङ मिगोखेर आत्ती बे बे हल्खान त्यो हरायो। खासै मान्यता भएको चाहिँ थोसु थो यखाबो यखाबुङ यखाबुङ खत्र थक्क मेथास हथर थक्क साम्य मेते के सामी के अरे के गे मुक्पा थक थक सो हाङ भा के अरे के गेखिङ लङदिङ हाङ भा फुङ्गेदिङ फुङदिङ हाङ भा ब्याङखान चक्चा गेजोकमा अरू खाजा बनाउने बनाएर दिने चाहिँ चफु चङ्ना भन्छ चक्फु चङ्ना भन्छ। खान्ना खातो मेलाक्छ त्यही नै हो केलाङको उत्पत्ति र केलाङको चोलुङ त्यही नै हो। त्यहाँभन्दा अरू चोलुङै छैन केलाङको फल जोगुलले त्यहाँ त्यसरी घर बनाएको देखियो र मुजिना ख्याउना भन्दा तगि तगि त मेन्सामियामी मेहोप त हल पोरुमी एम्भामी माङले चौगुसिबा मेन्सामियामी आएको त्यो त टिकाउ भएन। अनि अब तिनीहरूको मान्यता पनि भएन, तिनीहरू बाँचेनन् पनि, तिनीहरूको सन्तान पनि मुन्धुममा देखिएन भन्ने कुरो चाहिँ हलो कन्जन
हङ्गा मुन्दु सेन्दु यो हङ्गा सानु चुङ बा एम्ब्रलो अनि यो क्वेसन मेरो लास्टमा थियो नि, हाम्रो यो जुन हामी साउथबाट किराँत भन्यौँ त, तपाईँ हामी थिबोङ याथुङ अथवा याथाङको अन्तिमतिर अथवा थिबोङ याथुङको सुरुवात थियो, अनि हाम्रो मुन्दुमले चाहिँ सबैलाई चाहिँ यो के अरे खम्बु सिङ्गे आठाप्रे कोचिया मेचिया भनेर थियो कि त्यति नै बेला हाम्रो पोलिटिकल बोर्डर अथवा जाति बेस जातीय स्पेसहरू थिए कि कस्तो कस्तो खालको पाइन्छ यो मुन्दुमलाई हेर्दाखेरि र अरू हाम्रो पपुलर कल्चरमा भएको नलेजको आधारमा डक्टर चैतन्य आदाङबाजी अथवा कुलप्रसाद मन्याङ बाबु आदाङबाजी भन्नुहोस् न, म तपाईँको रिसर्चले के अलिकति भन्दै आएको छ? कुरा गरिहालौँ है है। अब यो के छ भने अहिले चित्रवन एमपीले चाहिँ हाल्नुभयो थुप्रै कुरा। अब तपाईँले अघि त्यो विभिन्न युगको कुराहरू ल्याउनु, अब मान्छे चाहिँ नि खास गरिकन तपाईँले न्युलिथिक एज, न्युलिथिक होइन स्टोन एजको मान्छेहरूबाट, यो स्टोन एज पनि पुरानो स्टोन एज र नयाँ स्टोन एजको के अरे ढुङ्गे युग पनि पुरानो युग र नयाँ युग, पुरानो ढुङ्गे युग त धेरै लाख वर्ष होइन, यो अहिले तपाईँले भने 33-34 लाख 35 लाख चाहिँ ढुङ्गे युग, पुरानो ढुङ्गे युगको कुरा छ। अरे नियोलिथिक एज चाहिँ नयाँ ढुङ्गे युज भन्नाले ढुङ्गाको हतियार मान्छेले प्रयोग गर्नु थालेको युग, त्यो चाहिँ अलिक पछाडि आउँछ। त्यो पछाडि 40-50 हजार वर्ष, 60-70 हजार 1 लाख वर्षभन्दा पर जाँदैन, त्यहाँदेखि यता आएर 8-10 हजार वर्षसम्मको कुरा हुन्छ। एन्जेलको सिकारी युगकै कुरा हो। अब यो चाहिँ अहिलेको के अरे मानव शास्त्रीय अनुसन्धानको निष्कर्ष भनौँ न। अब त्यहाँनिर हाम्रो मुन्दुमले कसरी यो कुरालाई कन्स्ट्रक्सन गर्छ भन्ने कुरा हो। अब हाम्रो अघि नै चित्रवनजीले नि प्रश्न भन्नुभयो नि, अब धेरै हाम्रो कुराहरू चाहिँ पिछाडि युगको कुरा जस्तो आयो, अथवा तपाईँले भनेको कृषि युग 10-12 हजार वर्षभन्दा अगाडिको कुरा आयो। त्यस हुनाले अब त्यो त्यसै धेरै हिसाबले त्यसै जटिल नै भयो। अब त्यो सिकार युगमा घर हुने कुरा भएन, फुकोमा बस्थे, ठिकै हो अघि भनिहाल्नु हो, फुकोमा बस्थे, अनि मान्छे र साम्बाङ एउटै को व्यवहार सराभरि थियो भन्ने कुरा आयो। र धेरै अहिले अहिले अहिलेका के अरे अहिले अहिलेका विद्वानहरूको रायमा कृषि युग पहिले पहिले मान्छेको लागि राम्रो त भयो, स्थायी बसोबास भयो, मान्छे चाहिँ अब डुलन्ते जीवनबाट स्थायी जीवन आयो, तर दुःख पनि धेरै थपियो भन्ने छ, रोग व्याधि दुःख भन्ने कृषि युगमा आएर धेरै भयो। त्योभन्दा अगाडि का सिकार युगका मान्छेलाई कमी थिएन, सबैभन्दा सुखले बाँचेका मान्छे कम बाँच्थे तर सुखले बाँचेका थिए भन्ने पनि अहिले अहिलेका फाइन्डिङ्सहरू छन् होइन। तर त्यतातिर नजाउँ, अब तपाईँको एउटा पुरानो हिसाबले चाहिँ आउँदाखेरि हामी हाम्रो वंशलाई हेरेर आउँदाखेरि डिएनएबाट अघि तपाईँले अलिकति कुरा उठाउनु, डिएनएबाट हेर्दाखेरि चाहिँ यो एक खालको डिएनए भन्दो रहेछ होप्लो होप्लो बिसी डी सिडिओ भन्ने तिनवटा चाहिँ चाइनाको, मध्य चाइनाको, दक्षिण पूर्व एसियाको, नेपालको, यो अहिले तपाईँले नाम लिनुभएको लिम्बू राई गुरुङ मगर तामाङ इत्यादि इत्यादि इन्डो मङ्गोलाइट अथवा मङ्गोलाइट जसलाई भन्छौँ, उनीहरूको त्यो डिएनए मिल्दो रहेछ। अहिले डिएनएको 2-4 वर्ष अगाडिको रिपोर्ट अनुसार त्यो डिएनएले के देखायो भने यहाँको हाम्रो सम्बन्ध कुनै न कुनै रूपमा मध्य चिनमा थियो, चिनसँग थियो भन्ने आयो। त्यस हुनाले हाम्रो मुन्दुमले सिन्युक मुदेनबाट हामी सबैलाई कुरा ल्याउँदाखेरि
त्यो स्वाभाविकै जस्तो आयो। अन्न पानीको अस्ति शासकको मुन्दुम आउँदा भन्ने केही कुरा आयो, त्यो कुरा ठिकै अहिले वैज्ञानिक रूपले पुष्टि हुने कुरा आयो। अब तपाईँको अर्को एउटा पक्ष छ, अब चिनमा पनि त्यो वाङहो नदी अथवा येल्लो रिभरको सभ्यता र अलिकति याङ्से रिभरको सभ्यता अलिक तल अलिक पछाडि विकसित भएको याङ्से रिभर सभ्यता जहाँ चाहिँ धानहरूको खेती विकास भएको थियो भन्ने छ। त्यसको पनि एउटा कुरा के रहेछ भने यो बिचोबिच हिमालको बिचोबिच यो हिमालको रेन्जको चाहिँ फेरि फेरि एउटा करिडोर जस्तो आएर यता पश्चिम नेपालमा आयो भने हाम्रो नेपालतिर आए भन्ने जुन इमान सिंह चेम्जोङको कुरा छ त्यो केही हदसम्म केही इतिहासकारको विरोध भए पनि एन्थ्रोपोलोजिस्टहरूले चाहिँ त्यो कुरा सही सही नै जस्तो देखिन्छ। त्यो डिएनए हेरेर डिएनएको रुट हेरेर ठिक ठिकै होला भन्ने देखिन्छ भने जस्तो भनाइ छ। अब सायद आज हाम्रो नन्दकनमा गयो एउटा हेरेको थिएँ के एउटा लेख, उनले पनि यसरी मध्य चिनबाट दक्षिण चिनबाट आउने हाम्रो हिमालको दक्षिण दक्षिण पाटाबाट नेपाल तेमेनवरङ भन्छौँ के अरे तेमेनवरङ मधेसतिरबाट आउने एउटा यता अब सिन्युक मुदेनबाट चाहिँ सिन्युकबाट मुदेन तिब्बत हुँदै यता आउने एउटा ग्रुप त्यो हुनुपर्छ भन्ने त्यो डिएनएले पनि त्यसरी देखायो भन्ने कुराहरू छ। अब हामीसँग आउने सभ्यता जस्तो खेतीपाती गर्न जान्ने पशुपालन गर्न जान्ने इत्यादि इत्यादि आगोको उपयोग गर्न जान्ने कुराहरूले पनि त्यो त्यसरी नै बाटो पहिल्याउँछ भन्ने कुराहरू आयो। अनि त्यस उनीहरू त्यसरी लेखेर आउँदाखेरि त्यसरी एउटा अहिलेको उसले हिसाबले आउँदाखेरि अब हतियार तपाईँ धातुको कुरा उठाउनु हो फलान तपाईँको 1200 कि 600 इस्वी त होइन त्योभन्दा अलि अगाडि जान्छ क्यारे 3000 इस्वी पूर्वतिर चाहिँ त्यो 3200-3300 इस्वी पूर्वदेखि फलामको उपयोग गर्न मान्छेले जानेपछि मान्छे अर्कै युगमा प्रवेश गरे भन्छ लडाइँ हरेक हिसाबले त्यो कडा धातु पछाडि त्योभन्दा पहिले चाहिँ सुन चाँदीहरू इत्यादि नरम धातुहरू ब्रोन्ज एज ब्रोन्ज भनेकै अब सुन र फलाम र यी अरूहरू मिस्कट होला त्यो चाहिँ भनेको तपाईँले देखा त्यो एजदेखि चाहिँ मान्छे चाहिँ नि धेरै अगाडि एडभान्स बनिए भन्ने के यो पुरातात्विक अनुसन्धानका निष्कर्षहरू छन्। अब हामीले पनि ती केहीहरू अब हाम्रो पनि कहाँ फलाम बनाउने गाउँ के बनाउने गाउँ तामा फलाम त्यहाँ गर्ने इत्यादि कुराहरू छन्, त्यस्तो कुराहरू आएका छन्। त्यसो हुनाले त्यो कुराहरूले गर्दाखेरि हामीले अलिकति कसरी जोडेर लाने मुन्दुमले सङ्केत चाहिँ गरेको छ त्यसलाई ठोस रूपमा कसरी भन्ने भन्ने मात्रै हाम्रो चाहिँ कहाँ कहाँ ठ्याक ठ्याक मुन्दुममा कुन कुन शब्दले कहाँनिर ठ्याक ठ्याक पक्रिन्छ त्यो कुरो भनेर अलिकति पत्तो लाउनु पर्ने कुरा चाहिँ मूल कुरा जटिल कुरा चाहिँ त्यो मात्रै हो। अब के चाहिँ वंशहरूको गणनामा नन्दजीले आज एउटा चाहिँ अप्ठ्यारो कुरा उठाउनु भएको रहेछ, कसै कसैले वंशावली चाहिँमा 60-70 पुस्ता लेखेका छन् रे कोइके थर्का लिम्बुले 60-70 वंश भनेको त ए त्यो कुनै 4-5 वंशहरूमा जनसङ्ख्या यतिको दरले बढ्छ भन्ने हिसाब गर्दाखेरि त्यो चाहिँ 50-60 लेख्नेहरूले को जनसङ्ख्या चाहिँ 75-80 हजार पुग्नुपर्छ अरे अहिले, तर त्यस्तो लेख्नेहरूको 4-5 हजार 10-15 हजारमा जनसङ्ख्या छैन। त्यसो हुनाले यो एउटा फजुल तरिकाले जबरजस्ती जोडेर कहाँ कहाँ जोडेर वंश लेख्ने परम्पराले पनि लेखन पद्धतिले पनि हामीलाई चाहिँ समस्यामा पार्ने भयो भन्ने उहाँको एउटा तर्क रहेछ। त्यो कुरा चाहिँ केही वंशावली हेर्दाखेरि मलाई पनि त्यस्तो लाग्यो। अनि उहाँले एउटा प्रश्न लिउन् तमरखोलाको तमरखोला केही लिम्बूहरूले चाहिँ स्वाङ फेवा लाहाजङ्गना सावे चाङ स्वाङ फेवा लाहाजङ्गनासँग वंश जोडेर ल्याएर अहिलेसम्म ल्याएको छ भने
त्यो जोडेर अहिले जब ल्याउँदाखेरि त त्यो त कति पनि वर्ष पुग्दैन, 2-3 हजार वर्ष पनि पुग्दैन त्यो त्यसरी जोडेर ल्याउँदा। त्यतिबाट त्यहाँबाट जोड्दा पनि भर्खर 30-40 पुस्ता मात्रै जोड्छन् भने त्यसले त त्यत्रो लामो इतिहास हुँदैन भन्ने कुरा उनले उठाएका, त्यो कुरा पनि सही हो। अहिले चिनमा कन्फ्युसियसको छोरा नाति लेख्दैले अब ईसापूर्व 500-600 भनौँ न, आजभन्दा 25-26 सय वर्ष अगाडिको मान्छेको त्यो दार्शनिकको सन्तान इतिहास, अब उनीहरूको त लेखन परम्परा भन्ने भएको लेखिल्याउँदा ल्याउँदा ल्याउँदा अहिले उसका 75-76 सन्तानहरूले चाहिँ जन्मोत्सव मनाए भन्ने छ, मनाए भन्ने न्युज आएको थियो। 75-76 वर्ष चाहिँ पुस्ता पुगेछ त्यो ईसापूर्व के अरे 500-600 गणना गर्दा पनि 25-26 सय वर्षमै 75-76 पुस्ता गणियो भनेपछि एक पुस्तामा 25-30 वर्ष बाँच्ने हिसाब सर्दरा आयो। त्यो हिसाब चाहिँ सही हो भन्ने धेरैको भनाइ छ। अब उनीहरू त लेख्ने परम्परा भएर लेखेर, अब हाम्रो त त्यस्तो लेख्ने परम्परा पनि भएन। हामीलाई के अरे वंशावली लेख्नु थालेको हाम्रो 150-200 वर्ष पनि भएको छैन। अनि लेख्दाखेरि अहिले फेरि जोड्दा जता ततै जोडिदिने चलन आयो। एउटा लेख्य परम्पराको एउटा समस्या भनेको यो, त्यो कुरो पनि छ। अब त्यसले गर्दाखेरि त्यो कुराहरू पनि होसियार हुनुपर्ने। तपाईँले त्यसमाथि राज्यको साथको कुरा गर्नुहुन्छ, राज्यको साथ त कहाँ, हाम्रो चाहिँ एउटा कुरा चाहिँ के अरे ढुङ्गा गाड्ने चाहिँ चलन त म के अरे ठुल्ठुलो ढुङ्गाको खम्बा जस्तो बनाएर ठाउँ गाड्ने होइन, इन्दोलुङ भन्ने हाम्रो चाहिँ इन्दोलुङ फवालुङ यस्तो यस्तो ढुङ्गाहरू चाहिँ गाडेर आफ्नो आफ्नो ठाउँ देखाउने, चोटलुङ एरिया देखाउने, चोटलुङ पनि के अरे यो आफ्नो सबै जताततै त्यो ढुङ्गा गाडेर चाहिँ आफ्नो साँझ सिमानाहरू देखाउने चलन रहेछ। त्यो चाहिँ के अरे मेवाहाङ राईको मेवाहाङहरूको अध्ययन गर्ने एन्थ्रोपोलोजिस्टले पनि त्यो कुरा छ नि, कसरी उनीहरू त्यो उनीहरूको पनि त्यही ढुङ्गा गाडेकोबाट ढुङ्गाहरूबाट आफ्नो एरिया छुट्टिँदो रहेछ। अब हाम्रो पनि त्यस्तो चाहिँ हुनुपर्ने हो, तर अब हामी कहाँ धेरै त्यो अलिक 200-300 वर्ष मासिएर पनि होला। अब हामी चाहिँ धेरै भन्दाखेरि यो के अरे हामसेङलुङको कुरा आउँछ, यस्तै कुराहरू चाहिँ त्यति थाहा पाइँदैन, तर छन चाहिँ छ त्यस्तोहरू चाहिँ जताततै म आफैले पनि देखेको छु। काप्लेजुङतिर गाउँ गाउँ घुम्दाखेरि माथि डाँडा डाँडाहरूमा ठाउँ ठाउँहरूमा इत्यादि यो कुरा छ। र नन्दजीले चाहिँ एउटा अलिक नयाँ कुरा चाहिँ अलिक कसरी कन्स्ट्रक्ट गर्नु खोज्नुभयो भने लिम्बू चाहिँ नि सिन्युक मुदेन शाह भनेर भन्नु माथिबाट आउनेलाई, अनि यता त हिमालको दक्षिणी भेगबाट पश्चिम याङसी नदी चिनको दक्षिणी भेगबाट आउनेहरूलाई चाहिँ तेमेन शाह भन्नुभएको छ। तर मुन्दुममा कहीँ पनि मैले सिन्युक मुदेन शाह तेमेन शाह भनेर त सुनेको छुइनँ, लेखेको पनि देखिन्छ छैन। उहाँले कुन मुन्दुम पढेर लेखेर हेर्नुभयो त्यो कुरा चाहिँ मैले बुझिनँ। अनि केही कुराहरू चाहिँ उहाँको पनि अलिक वैज्ञानिक कुराहरूमा म विश्वास गर्छु भने पनि धेरै चाहिँ अलिक त्यस्तै कुराहरू मैले देखेँ उहाँको पनि। त्यसले गर्दाखेरि एउटा कुरो के छ समस्या भने हाम्रो चाहिँ नि यो एउटा ट्र्याकलाई समातेर यो फाइन्डिङ्सहरू चाहिँ नि छन् र मुन्दुममा ती कुराहरूलाई कसरी जोडिएर आएका छन् भन्ने कुरा चाहिँ मुन्दुममा गहिरोसँग हेर्ने र जसले मुन्दुमको अहिले साधना गरिरहनु भएको छ उहाँहरूले नै यो कुरालाई चाहिँ बुझेर अथवा ग्याप छ भने ग्याप भएपछि मिलाउने गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो मङ साममाङ साममाङ च्याङ भन्नेहरू चाहिँ त्यो अब मुन्दुम साहबहरूले भन्नु सकिहाल्नुहुन्छ होला, हजुर, र हाम्रो चित्तमजीले नै यो यसको फरक के हो भन्ने चाहिँ उहाँले नै भन्नुहुन्छ। ल नोगेन आदाङ्गज्यू, तपाईँलाई मैले अब नोगेन भने
अमर तुम्याङ ज्यूलाई छोटो चित्र बनेमजीले केही अब अघि भन्दै लाँदाखेरि एउटा शब्द प्रयोग गर्नुभयो सा दिल्ली दिल्ली हाङमा भनेपछि फेरि यो त दिल्लीको रानी कहाँबाट आइपुग्यो हाम्रो बन्धुमा छिर्यो भन्ने कुरा आयो होइन सा दिल्ली दिल्ली हाङमा अरे दिल्ली राजधानी भएपछि यो लिम्बु हाम्रो मुल्जुममा यस्तोहरू जताततै छिर्ने होइन नाबप्पायाङ भन्छ पैसा माग्ने नवाबको पैसा मुसलमानहरूसँग सम्बन्ध थियो होला नाबप्पायाङ फिरिङ्गे फिलिङ्गे याङ फिरिङ्गे फिरिङ्गीहरू भन्थ्यो कुहिरेहरूलाई होइन त्यस्तो शब्दहरू चाहिँ नि हाम्रो घुस्ने तर यो सा दिल्ली दिल्ली आङमा त अलिक बढ्दै पसेको हो कि किनभने त्यस्तो शब्द हेर्दाखेरि दिल्लीको कुरा आयो दिल्लीको रानी भन्ने जस्तो तीहरू चाहिँ अलिक होसियार भएर प्रयोग गर्नुपर्छ ठहराएर सम्झाएर भन्ने मेरो अनुरोध हो डाक्टर साहब तपाईँले सेयर गर्नु सक्नुहुन्छ जे छ त्यो यो स्क्रिनमा म यहाँ उसमा एउटा म सेयर गर्छु ल दुई यो ऊ चाहिँ अलिकति यो नयाँ यो अहिले भर्खर के अरे भर्खर पत्ता लागेको कुरा एउटा यो सेयर गर्न मन लागेको अलिकति जोड्नलाई हजुर हजुर ल यो एउटा है यो भर्खर यो साइन्टिस्टहरूले यो देख्नुभयो देख्यो देख्यो चाइनाको चाइनाको हो यो यो भर्खर मानव शास्त्रीहरूले के अरे वैज्ञानिकहरूले पत्ता लगाएको एउटा यो चाइनामा यो मानव उत्पत्ति चाहिँ अब अफ्रिकाको मात्रै कुरा थियो अब अहिले यसले चाहिँ अब नयाँ एउटा नयाँ रहस्य उद्घाटन गरेको छ होइन अध्याय थपियो यसको यसको स्याम्पल चाहिँ कस्तो थियो होला भन्दाखेरि अब यो अहिले उनीहरूले गरेकोमा यो जस्तै उनीहरूले यो चाहिँ यो जस्तै यो यो खालको उनीहरूले नमुना चाहिँ यस्तो बनाएको छन् र यो चाहिँ अब कति के हो त्यो चाहिँ थाहा छैन होइन यो मैले भनेर ठ्याक्कै मैले जोड्न खोजेको चाहिँ केमा हो भने हाम्रो अब मुन्धुमले पनि अब यही हाम्रो चाहिँ यही सेरो फेरोमै भनेको अब हाम्रो मुन्धुममा आउने मध्यान सिन्युग मुदेन होइन यही सेरो फेरो त हो नि अनि यसले चाहिँ एउटा त्यो जुन के भन्छ मानव उत्पत्तिको कुरा चाहिँ अब यतातिर हो भन्ने जुन मुन्धुमले इन्डिकेट गर्थ्यो त्यो कुरा चाहिँ साँच्चीकै एउटा यो के भन्छ त्यो इतिहासकै एउटा यो इतिहास त इतिहास हो तर इतिहासको कङ्क्रिट इतिहास नभएर त्यो चाहिँ आध्यात्मिक भनौँ थियोलोजिकल रिफ्लेक्सन हो कि भन्ने खालको एउटा चाहिँ लागेको होइन त्यो कुरा चाहिँ राख्नु खोजे अघि जुन उहाँले लामो सिलसिला ल्याउनु भएको हुनाले त्यहाँ विभिन्न के अरे एजहरूको कुरा ल्याउनु भएको थियो युगको त्यो हिसाबले त्यो एउटा भने अनि अर्को चाहिँ हामीले जस्तो उहाँले किराँत पनि जोड्नुभयो किराँतहरू भनेको चाहिँ दक्षिणकाहरूले हामीले भने हुन् तर मेरो चाहिँ आफ्नो चाहिँ अनुमान के छ भने तपाईँको हाम्रो तिरकाहरू चाहिँ जस्तै विशेष गरेर अब राई याक्थुङ अब अहिलेको राई पहिला के भनिन्थ्यो अब खम्बु भनेर हाम्रो मुन्धुममा चाहिँ खम्बु आउँछ राई आउँदैन होइन अनि त्यसपछि अब अरू यो बेल्टमा बस्नेहरू विशेष गरेर याखा अहिले आधुनिक युगमा चाहिँ सुनवार भनिने याखाहरू र चाहिँ बढी हामी चाहिँ यो हाङ भन्ने कुराबाट हामी जोडिन्छौँ भन्ने मलाई चाहिँ लागेको चाहिँ त्यो हो त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ यो योसँग जोडिने कुरा चाहिँ यो चाहिँ किराँत भन्दा पनि हाम्रो आफ्नो यो चाहिँ हाम्रो उसमा यो मानवशास्त्र समाजशास्त्रमा चाहिँ विशेष गरेर इन्डोनिम र एक्जोनिम भन्ने हुन्छ त्यो चाहिँ अब बाहिरी समाजले चाहिँ त्यो भने पनि अब हामी आफूमा चाहिँ अब अहिलेको अवस्था हामी त्यति भनिरहँदैन तर हाम्रो चाहिँ त्यो वा यो रूप चाइनाकै हाङ चाहिँ अब त्यो यो अहिले जुन
अहिलेको अवस्थामा हामी किराँत हौँ भनेर दावी गर्नेहरूको चाहिँ त्यो हाङ्से जोडिरह हुन्छ कि काहीँ न काहीँ थरमा अथवा उनीहरूको केही न केहीमा काहीँ न काहीँ जोडिरह हुन्छ। त्यो कारणले चाहिँ हाम्रो चाहिँ त्यो ज्वरो चाहिँ त्यो हो कि भन्ने मेरो चाहिँ आफ्नो त्यो एउटा रहिराखेको छ। अनि त्यसले चाहिँ हामीलाई यो अघि तपाईँले मुन्दुममा चाहिँ त्यो मेचे कोचे लगायत यता चाहिँ अथप्रेहरू लगायतकाहरू जो जो जोडिन्छौँ त्यो जोडिने चाहिँ अब त्यो लाइनबाट हामी जोडिने होला भन्ने चाहिँ मैले लागेको यति कुरा चाहिँ मात्रै हो मैले राख्नु खोजेको चाहिँ खालि एउटा ओपन खालको डिस्कसन भएको हुनाले र मैले चाहिँ अब आफ्नो साइडबाट चाहिँ मैले चाहिँ त्यो किराँत वा अरू नभएर हामी चाहिँ हाङको चाहिँ एउटा त्यो ऊ हो भन्ने त्यो हाङको चाहिँ एउटा के भन्नु क्लस्टर हो भन्ने चाहिँ मलाई चाहिँ त्यो मेरो आफ्नो चाहिँ अहिलेसम्मको अध्ययनले चाहिँ त्यो लागिरहेको छ। विशेष गरेर थरहरू मैले अब्जर्भ गरिरहेको छु होइन हाम्रो विशेष गरेर त्यो जुन अहिले किराँत हौँ भन्नेहरूको थरहरू हेर्दाखेरि काहीँ न काहीँ त्यो खालको कुराहरू पाइने भएको हुनाले यसरी चाहिँ हो नि हामी जोडिने हो क्या हो एउटा त्यो। अर्को कुरा चाहिँ अब हाम्रो याक्थुङहरूको पहुँचमा चाहिँ अब यो अघि आएका थरहरू चाहिँ हामी नजिकै त्यो यो रूपमा पहिल्यैदेखि त्यो संसर्ग हुने सम्पर्क हुने आदान प्रदान हुने खालको चाहिँ रहेछ भन्ने पनि अब त्यसले चाहिँ प्रमाणित गर्छ भन्ने पनि लाग्छ। मैले यति कुरा राख्दै तपाईँहरूसँग बिदा पनि भएँ, अर्को एउटा मिटिङ छ पहिले हाम्रो अहिले चाहिँ हाम्रो यो मुन्दुमको आधारमा चाहिँ त्यो अघि हाम्रो एउटा स्कल खप्पर देखाउनु भयो हाम्रो प्राज्ञ तथा प्रोफेसर अमर तुम्याङ आदाङबाज्यूले, त्यसले चाहिँ यो ट्रेडिसनल नलेज कन्स्ट्रक्सन छ नि यो वेस्टर्न नलेज कन्स्ट्रक्सन होइन त्यो चाहिँ कसरी आए यो यहाँ चाहिँ हाम्रो नेपाल यहाँनिर पर्छ अनि मान्छेहरू यता खालको यस्ता यता आए भन्ने थाल सायद त्यसलाई चाहिँ यसले अलिकति च्यालेन्ज गर्ने हो कि भन्ने चाहिँ लागेको छ। त्यसले गर्दा रिसर्च भनेको चाहिँ एन्डलेस नै रहने भयो भन्ने भयो। हाम्रो आजको कुलप्रसाद मनेङभर चाहिँ आजको प्रोग्रामलाई ऱ्यापअप गर्न चाहिँ अनुरोध भरे मात्रै गर्ने भएँ। त्योभन्दा पहिले चाहिँ हाम्रो आदाङबाज्यूले तपाईँ राख्नुहोस् त कुराहरू मैले राखिहालेँ ल सेवा हो यो सबैजनालाई साइन अनुसार सेवारो नमस्कार। हामीले धेरै कुराहरू गरिरहेछौँ यो अत्यन्तै फलदायी छ भन्ने मलाई लाग्यो। मैले सिधै अस्तिदेखिकै प्रश्नहरू म जोड्न चाहेँ। गोमुख केछाङको कुरोमा यता ओसाङनुङदेखि बगाइहाल्यो भन्ने कुरा हो, तर हाम्रोतिर चाहिँ के छ भन्दाखेरि ओसाङनुङदेखि बगाइहालेको चाहिँ सेजोरा लुङदङमा हो, तर पेमु केछाङ चाहिँ माथि तमर खोलामा खापोरुङ कामोरुङको त्यो मान्छे खाने सैताललाई मार्नु उडेर जाँदाखेरि अनि मारेर फर्किँदाखेरि तल आजको मितलुङ भनिने मिदितलुङको खेतमा बसेर चाहिँ जुम्रा मारिरहँदाखेरि ओसाङ खोलेर त्यहाँ घाम तापिरहँदाखेरि चाहिँ हासो लुङमेलले चाहिँ त्यो के भन्छ मौसुली बाणले चाहिँ हानेर भर्मनी भएर उडेर आउँदाखेरि चाहिँ माथि फाकोलामा झरेको र फाकोलेहरूले चाहिँ त्यो जाली जाल हान्दाखेरि भेटेको भन्ने कथा छ। त्यो चाहिँ हो कि जस्तो लाग्यो मलाई एउटा कुरो। अनि यसलाई पनि हामीले एकरूपता दिँदै लानुपर्छ कि। अनि त्यहाँदेखि अर्को कुरो आयो, अनि त्यो पेमु केछाङलाई चाहिँ फेरि पोमुहरूले हाम्रो भनेर तल बोकेर लगेर चाहिँ पारामसिंहको फेदमा ठुलो ढुङ्गामा चाहिँ गाडेको र त्यो ढुङ्गा नै कोपेर गाडेको अनि त्यो ढुङ्गामा आजभोलि केही नभएर त्यो मान्छेको आकार चाहिँ छ ढुङ्गामा, बाँकी कुरो केही पनि छैन। त्यो ढुङ्गा चाहिँ अब सबैलाई थाहा छँदैछ धेरैजनालाई। र पारामसिंहमा पेमु केछाङले धेरै त्यो मान्छे खाने चिलहरू मारेको चेथ्याले हानेर मारेको भन्ने कथाहरू छ। अनि पन्चौली मैले अस्ति पनि हाम्रो अनौपचारिक कुरामा अरू साथीहरूसँग कुरा थियो, पन्चौली हामी लिम्बूहरूले धेरै पुकार्छौँ र गर्छौँ पनि। पन्चौली शब्द लिम्बू शब्द याथुङ पान हो कि होइन, यो हाम्रो कल्चर, यो कल्चर हो कि होइन, हामीले यस्तोलाई पनि हामीले अत्यन्तै सिरियस भएर चाहिँ अन्य जातिहरूमा भन्दाखेरि राम्रो होला। किन भन्दाखेरि पञ्चौली भन्ने शब्द त हाम्रो होइन, पञ्चबलीबाट पञ्चौली भएको होला। अनि यो कुरो चाहिँ वेसुमा अरू जातिहरूले थाहा पायो भने हामीलाई अलिकति तल झार्ने हुन् कि भन्ने कुरा एउटा कुरा रह्यो। अनि अघि डाक्टर साहबले पनि भनिराख्नु भएको थियो नाबाप्पा याङ
भन्ने कुरा मैले टिपिरहेको थिएँ। त्यो अवानामा गर्दा यो चाहिँ तिनच्याली तिन बाचा नै भन्छ, तिनच्याली तिन बाचालाई अर्को शब्द भन्दैन, तिनच्याली तिन बाचा पनि भन्दै त्यो नाबापा याङ चाहिँ पल्टाउँछ मुडुले के भन्दै। अनि त्यो चाहिँ कहिलेदेखि सुरु भएर त्यो चाहिँ अब अवानामा भनेको फेरि हाम्रो चाहिँ सृष्टिकालदेखिको कथा होला, हाम्रो चाहिँ मुन्दुम होला। अनि त्यो नाबापा याङ मुडुले याङ चाहिँ पल्टाउने चलन छ, त्यो पनि हामीले त्यसलाई पनि सुधार्दै अघि डाक्टर साहबले भन्नुभयो जस्तो अलिकति सचेत भएर भन्नुपर्ने शब्दहरू पनि फेदाङमाहरूले यवाहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा, हामीले उहाँहरूलाई सुझाउनु पर्ने कुराहरू यो पनि छ। अनि नेपाल हाङ गोलखा हाङ भन्ने पनि आउँछ त्यही अवानामा मुन्दुममा, कम्पनी याङ भन्दै पल्टाउँछन् होइन, त्यो एउटा कुरा रह्यो। म विशेष गरेर धेरै प्रश्नहरू चाहिँ डाक्टर साहब चैतन्य डाक्टर साहबसँगै मैले राख्न खोजिरहेको छु। त्यसपछि युमाको चाहिँ साम्याङ लुम्फु युपा लुम्फु साम्याङ थोली युपा थोली भन्ने आउँछ धेरै ठाउँमा युमाको हिमा गर्दाखेरि। अब यो साम्याङ युपा र हाम्रो मुन्धुमको तादम्यता कहाँनेरिदेखि चाहिँ जोडिएर आयो भन्ने कुरा हो। हामी साम्याङ युपा भन्दाखेरि चाहिँ हामी कति तल हुन्छौँ र त्यसलाई अर्कै अब अर्कै शब्दले भन्दाखेरि हामी कति माथि हुन्छौँ भन्ने कुरा एउटा कुरा रह्यो। अनि हाङ शब्द मैले अस्ति पनि भने हाङ शब्दले हामीलाई कहाँ लान्छ, कहाँसम्म पुर्याउँछ भन्ने कुरा हो। अनि चेथ्या हामीले सोचेकै छैनौँ, हामीले चेथ्या येवाहरूले चेथ्या बजाउँछ टङसिङ गर्छ र सृष्टिको कथा गाथा गाउँछन्। चेथ्या काँसाको उत्पत्ति कहिलेदेखि भयो भन्ने कुरा हो, यो हामीले अत्यन्त सिरियसली लिनुपर्ने कुरा। चेथ्याभन्दा पहिला हामी के बजाउँथ्यौँ अथवा येवाहरूले के बजाउँथ्यो भन्नेतिर हामीले सोचेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ कि त्यसलाई पनि हामीले निर्कुल गर्दै एकरूपता दिँदै र त्यसलाई चाहिँ अलिकति अझै पुरानो के छ बच्ने कुरा त्यो को भन्दै लाने हो कि मुन्दुममा भन्ने कुरा हो। अनि त्यस पछाडि युकपुङ गेम्बाको श्रीमती सुसारीमा भण्डारीमा अनि दिल्ली सोहाङमा के भन्ने आउँछ। अब यो चाहिँ नेपाली शब्द हो कि अब याकथुङ्बा पान हो, यसमा पनि हामीले अलिक अझै सिरियसली केलाएर मिहिन चाहिँ मन्थन गरेर लानुपर्ने अवस्था छ। यो शब्द पेनिभारले थाहा पायो भने त हामीलाई त सिद्ध्याउँछन्। अनि त्यस पछाडि सामसामा गर्दाखेरि लादवारी नामद्वारी भन्ने शब्द पनि पायौँ। त्यो लादवारी नामद्वारी भन्ने शब्द याकथुङ्बा पान हो कि होइन, यिनीहरूमा चाहिँ आज अलिकति मन्थन होस् भन्ने मेरो चाहना हो र सबैजनाले नै जे जे सुनेको छ जानेको छ भनौँ जानेको जति, र विशेष गरेर डाक्टर चैतन्य सुब्बा ज्यू समक्ष मैले यो प्रश्नहरू राखेँ। यति भन्दै म ओझेलमा परे। म अब मारभाङ भाइ मैले सुरु गर्दा हुन्छ? गर्दा हुन्छ त गर्दा हुन्छ, तपाईँलाई मेरो क्वेसन थियो होइन, हाम्रो अमर तुम्यानजीले कुरा एउटा ल्याउनु भयो होइन, त्यो चिनको मान्छे त्यो करिब करिबन त्यो भेटेको भन्ने छ, तर 15-20 हजार वर्ष पुरानो भन्ने छ, तर त्यहाँको इक्विपहरू पाएको चाहिँ यो एसिया पूर्वी एसिया मध्य एसिया चिनतिर होमो इरेक्टस भन्ने मानिसहरू पहिले अथवा मान्छेहरू मध्ये ठाडो भएर हिँड्ने होमो इरेक्टस भन्ने भाषा छ, हामीलाई पछिको हामीलाई होमो सेपियन्स भन्छौँ हामी, त्यो चाहिँ मान्छेमा चलाख भन्ने, यो होमो इरेक्टस भएपछि नै मान्छे ठाडो परेर हिँड्नु थाल्यो। 5-6 लाख वर्ष अगाडि चाहिँ दुली संसारभरि चरी हिँड्ने हुँदाखेरि यो बिचमा मध्य एसियामा चिनतिर आइपुग्यो भन्ने कुरा छ, तिब्बत चिनतिर आएको कुराहरू छ, पुरातात्विक प्रमाणहरू चाहिँ। अब अहिले डिएनएबाट हेर्दा डिएनएबाट अहिले अघि मैले कुरा गरेँ त्यहाँको मान्छेको डिएनएबाट हेर्दाखेरि चाहिँ जुन एउटा जुन ग्रुप गरियो त्यसमा होमो इरेक्टसको पनि छ डिएनए,
अनि त्यसपछि नियन्डरथलको पनि डिएनए छ थोरै थोरै, अनि त्यसपछि डेनिस ओभान भन्ने चाहिँ यो साइबेरियाको मान्छे एउटा नयाँ जातिको कुरा छ, त्यसको पनि डिएनए थोर थोरै भेटियो भनेर डिएनएमा एउटा मान्छेमा चाहिँ करोडौँ डिएनए हुँदो रहेछ, कुन ग्रुपको डिएनए कुनमा अलिक बढी छ भन्ने मात्रै रहेछ। यो सब मान्छेहरूको मिश्रण हामीमा छ, मान्छे भनेको शुद्ध एउटा मात्रै भएर चाहिँ आएको हुँदैन रहेछ, डिएनएले त्यस्तै बताउँछ होइन। म मेरो डिएनएमा मेरो आमाको पनि आउँछ, मेरो बाबुको आउँछ, मेरो बाजेको पनि आउँछ, जुजुको चेप्चुको बोजुको आमापट्टिबाट जाने लाइन बाबुपट्टिबाट जाने सबै आउँदो रहेछ होइन। त्यो एउटा त्यस्तो जटिल कुरा भयो। अनि अर्को कुरा चाहिँ नि अब त्यो कुरा मात्रै अलिक जति उठाएँ, अब खगनजीले भन्नुभएको कुरा चाहिँ त्यो पञ्चौली पञ्चबली भने सिधै हाम्रो होइन, भाषा होइन, पाँचवटाको चाहिँ नि बलि दिइन्छ होला तर आफ्नो भाषामा के छ त्यो अर्कै कुरा हो। त्यो अब त्यो चाहिँ हाम्रै सम्बन्धित हाम्रो या त कसले भन्नु पर्यो या त हाम्रो अनसङ्गो कान्छा एवा हुनुहुन्छ उहाँले भन्नु पर्यो या त हाम्रो मुन्दुम सावा चित्र मनिम्तीले व्याख्या गर्नुहोला। अब यो साम्याङ्गी पा खोलीको कुरा छ, तान पनि एउटा कुरा चाहिँ फोकट आज उहाँले लेखे अरे त्यही चित्त नबुझ्ने चाहिँ यो तान बुन्नु त अब युमाको अलिकति कुरा गरिन्छ र उहाँलाई अलिअलि टाउको दुखेको हो कि हो, सात सय एघार सय वर्षभन्दा इस्वी सात सयदेखि एघार सय वर्षमा भर्खर तान चाहिँ बनिएको हो भन्ने कुरा लेख्नु भएको रहेछ। मलाई आश्चर्य लाग्यो, तानको कुरा चाहिँ नि इन्डस भ्याली सिभिलाइजेसन पनि छ भनेको करिब करिब 5-7 हजार वर्ष अगाडि पनि त्यो कुरा छ। चिनको त्यो यो चिनको सभ्यतामा सेन्ट्रल एसियन सिभिलाइजेसन अथवा याङजीको साउथ एसियन सिभिलाइजेसनमा पनि त्यो कुरा उल्लेख छ भन्नाले मान्छेले आजभन्दा करिब करिबन 4-5 हजार वर्ष अगाडिदेखि चाहिँ कुनै न कुनै रूपमा दान बुनेर कपडा लाउने कुराहरू चाहिँ सिकिसकेका थिए भन्ने देखिन्छ। नाङ्गा नाङ्गा हिँड्दैन चाहिँ मान्छेहरूले केही न केही सिके भन्ने कुरा आउँछ। त्यसो हुनाले अब त्यो तानको हो, तर अब हामीले आफ्नो युवालाई चाहिँ अलिकति राम्रोसँग सजी सजाउ भन्नका लागि सायद यो युपा सम्याङको थोरीहरू इत्यादि मैले पनि पहिले के अरे युमाको यो सम्याङ अम्ल्याङ युप्पा फरेङ यस्तै यस्तै भन्ने बयान आउँदाखेरि साम्बाङ युप्पा भनेर कहिलेको रहेछ र यो हाम्रो युमालाई यसरी लगाएको एकदम यसरी झलझली भएको भन्ने छ भने त्यो भन्ने कुराहरू कुरा गर्दाखेरि अहिले महारङजीले देखाइहाल्नुभयो 2600 वर्ष अगाडि भन्नु हो, तर झनै झनै यो ब्रोन्ज भन्दा सुनहरू भन्दा यो कमलो धातुहरू पहिले निक्लेको भन्ने देखेँ। हो 4-5 हजार वर्ष अगाडि नै सुनहरू र चाँदीहरू जस्तो कमलो धातुहरू गहनाको रूपमा ढुङ्गाहरू अनि यो के अरे पत्थरहरू सी मालाहरू त्यही भोटेहरूले लाउने त्यस्तै त्यस्तै मालाहरू चाहिँ त्यो धेरै वर्ष अगाडि अब 4-5 हजार वर्ष अगाडिदेखि नै मान्छेले लाउने छ। त्यसो हुनाले त्यो साम्बाङ्गा पनि 3-4 हजार वर्ष अगाडिदेखि नै घटीमा 4-5 हजार वर्ष भनौँ न, त्यसले गर्दाखेरि त्यति पुरानो कुरा हुनसक्छ त्यसले गर्दाखेरि हो। र हाङलाई चाहिँ खगनजीले राजाको अर्थमा मात्रै बुझ्नु हो, हाङ चाहिँ राजा मात्र होइन होला भन्ने मलाई लाग्छ। हाङ चाहिँ कुनै पनि ग्रुपको नेताहरू अथवा कुनै पनि टिमलाई अब लिडरसिप दिनु भएन पहिलेको समाजमा पनि, जब ब्यान्ड सोसाइटी भयो मान्छेको जब अब एक्लै एक्लै जन्मेको अहिले त हाम्रो मुजिङमा थियो भनेको चाहिँ एक प्रकारले परिवार नै विकास नभएको समयको मान्छेहरू जस्तो देखिन्छ।
त्यो विकसित भएपछि साङ्रोको समयमा आएपछि त्यो ब्यान्डको रूपमा यसरी छरिए मान्छेहरू संसारभरि छरिए भन्ने चाहिँ मुन्दुममै बयान आउँछ। याङसेमा मुन्दुममा धुमधाम कसरी छरिए भन्ने इत्यादि कुराहरू आउँछन्। तर अब ब्यान्डको रूपमा आउँदै आउँदै गएपछि ब्यान्ड कुनै न कुनै रूपमा आफूभित्रबाट गीत सिद्धिने अहिलेको राजाको अर्थमा मात्रै याङ लिइँदैन होला। अब युमालाई पनि सम्बोधन सापमा कुमा घाङमाई भनेर भन्ने पनि छ, थक विज्ञान सम्याङ तुम्माई भनेर भन्ने सम्बोधन गर्ने चलन छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ लिडरसिप देखाउने नेतृत्व काम पोजिसनमा बसेको कुरा हुनुपर्छ भन्ने कुरा अरू धातुको कुरा अघि ब्रन्ज एजको कुरा अघि नै आइसक्यो। धेरै चल्तीहरू चाहिँ दुई तिन हजार चार पाँच हजार वर्ष अगाडिदेखि नै तिन चार हजार वर्षदेखि प्रशस्तै उपयोग गरेको देखिन्छ। मुन्दुममा यस्तो धातुहरूको नामहरू धेरै त्यो पाइने गाउँहरूको नाम पनि विषय कसै कसैले मुन्दुममा दिन्छन् है, यस्तो फैलिने फैलिने यस्तो यस्तो भनेर मलाई कण्ठसँग भन्न आउँदैन। अब अर्को कुरा चाहिँ नि अब हाम्रो चाहिँ के अरे तपाईँले लाद्वारी नामद्वारी भन्नुभयो, हाम्रो चाहिँ कुरा गजब रहेछ। हामी चाहिँ ढोका खोल भन्ने रहेछौँ, यो सामसामा मुन्दुमबाट ल्याउनु झिक्नु हो कि केबाट झिक्नु हो खरेन्द्रजीले होइन? त्यसै तर पितृ यहाँ बुझाउने बेलामा अन्त ढोका खोल भनेर बोलाउनु पर्ने होइन। ढोका हाम्रोमा चाहिँ ढोका खोल्ने कुरा हाम्रो मुन्दुमा धेरै आउने रहेछ। अस्ति के अरे हिजो अस्ति होला हौ नाङमा मुन्दुममा पनि त्यो ढोका ढोका के अरे अझै थेवा सम्बाङ मुन्दुममा पनि ढोके पानी बस्दो रहेछ, ढोकाएर पस्नु दिँदैन रहेछ होइन, र पानी रहेछ ढोका खोल्ने भन्ने कुरा चाहिँ आउँदो रहेछ। तर द्वारी भने चाहिँ त्यो हामीले नेपाली हाल्यौँ, तर अर्को शब्द छ मैले अहिले यसै भन्नु सकिनँ। त्यो ढोका चाहिँबाट के अरे पर्मिसनले भित्र पस्नुपर्ने बाहिर निक्लिनु पर्ने भएछ नि जस्तो लाग्छ। अब हाम्रो चित्र वनेमजीले नै यो होला, तर टाइम पो सकिएछ। अब यो छलफल गर्दा गर्दै चाहिँ अब मेरो समय के छ भने 9 बजे उता बस्नु नसक्नु, नेपाल 9 बजे हुन लाग्यो। दुईटा रह्यो त्यो होइन चेथ्या र उसको त्यो अघि नै त्यो ब्रन्ज एजको कुरा आयो नि त अघि, उहाँले नै कुन समयमा योहरू प्रयोग भयो बनिन्थ्यो भनेपछि त्यसैका अनि सरसामानहरू होइन यहाँनिर यहाँनिर ब्रन्जहरू यहाँनिर यहाँनिर अनि यो युपुङ्गेम्बाको श्रीमतीको कुरा अब त्यो त्यो भएपछि अब हाम्रो के अरे हिमालय थुङ्बा ले उठाउनु भएको त्यो के अरे तरवार र खुकुरीहरूले यसरी घेरिएर हिँड्ने भन्ने कुराको पनि अलिकति अर्थ चाहिँ त्यस बेला देखाउँछ होला। र त्यही नाङमा अघि कुरा गरेको चाहिँ मैले पढेको छु त्यो वार गड्डेज हो भन्ने एउटा व्याख्या सुनेको हो, त्यसले गर्दा यो अब मुन्दुम जान्नेहरूले आफ्नो आफ्नो तरिकाले भन्दा अथवा कतातिर लैजाँदाखेरि राम्रो देखिन्छ अब ठहराउनु पर्छ भनेर अनुरोध गर्छु। युपुङ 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 गेम्बाको श्रीमती छ नि सुसारीमा भण्डारीमा भन्ने, त्यो त नेपाली भयो नि सुसारी भन्ने। पहिलो कुरा त त्यो नेपाली शब्द भयो, दोस्रो कुरो सुसारी भण्डारी राख्ने जुगै थिएन त्यो, केही नै साथी अथवा साथी सङ्गति अथवा दिदी बहिनी के हुनुपर्छ होइन। हजुर मैले सुने तुरेरे तुगे याङमा के यस्तोहरू भन्ने पनि राखेको छ नाममा त्यो सुसारी भण्डारीको। अहिले त्यो के भयो त्यो एकदम ऊ भयो भनेर ऊ गरेछ त हिजो अस्तिसम्म त के अरे आमाङ गुरु से सापमा गुरु गुरु से भन्थ्यो नि त, गुरु पनि सिक्सप्पा से सिक्वा से पनि भन्दैन थियो सिक्वा भन्ने, तर गुरु से मिटेर आयो नि त त्यस्तो भाषाले गुरु पनि आयो। हुनु त हामी तल इन्डिया सङ्ख्या नवाबको पैसा पाउने ठाउँसम्म पुगिएछ भनेपछि
मुसलमानहरुसँग सम्बन्ध भयो धान्ना सबै ख्याली भन्ने के भन्ने ख्याली पनि त उर्दू उर्दू सङ्गीतहरू भित्र दोहा पनि पो भन्छ कहिले उहिले उहिले हामीले सुन्दा त दोहा पनि भन्छ भन्छ तर मैले आफैले सुनिनँ दोहा भन्ने भन्ने दोहा भन्छु त्यो गजल भन्ने मात्रै सुनिनँ तर लिम्बूहरूले त्यस्तो पनि अलि अलिक लिएछन् भन्ने दक्षिणपट्टिको निकै लिएछन् भन्ने अनुमान हुन्छ भन्नेसम्म कुरा हो र म चाहिँ तिमी बिदा पाऊ फेरि तपाईँहरूको छलफल रहोस् म अब रेकर्डहरूबाट सुन्छु लु सेवारो लु सेवारो सेवारो लु सेवारो अदाङबा अब हाम्रो यहाँ यसलाई चाहिँ बिट मार्नको लागि मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ उहाँ हुनुहुन्न भनेपछि अब अन्तिममा चित्र भने मादाङबाजी हो तपाईँले केही भनेर सक्नुहुन्छ समय छैन भन्ने कुरो भयो नि त होइन समय त छैन समय त छैन हामीले उसरी यसलाई सकिदिउँ अनि यो माखिमजीको प्रश्नहरू नि हजुर ए हाम्रो खगेन्द्र यक्षको के अरे प्रश्नहरू अझै यहाँ थुप्रो छन् होइन अब यो प्रश्नहरू जस्तै चेथ्या पन्च्याउली होइन चेथ्या पन्च्याउली जस्तै हाङ यसको प्रश्नहरू चाहिँ अब निकै टाइम लाग्छ भोलि राखौँ यसको ठिक छ लु मैले भक्तज्यू पनि गरेँ भोलि नै राखौँ होला मेरो पनि क्वेसनहरू बाँकी रहे म पनि भोलि नै जस्तै अब हाम्रो चैतन्य डक्टर साहबको पनि यहाँनिर खासेममा खालोममा खासेममा खाइकमा के अरे खालोममा खाजोकमा यिनीहरू थुप्रो छ कि अब यिनीहरू पनि खुलाउनु पर्छ यो किनभने यो चाहिँ बुझ्दैनन् अडियन्सहरूलाई त खुलाउनु खुलाइदिनु पर्यो नि त भोलि मात्रै भ्याउँछ यो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामहरूलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु नमस्ते सेवा र Sisi manisam.